यहाँ यसरी लेखिएको छ, नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। आमेन। अब यो वचन सुन्दाखेरिमा, यो वचनलाई हामीले पढेर हामीले यसलाई मनन गर्दाखेरिमा हामीमा समस्या हामीले छल्लकै देख्दछौँ। हामीमा के समस्या छ भन्ने कुरो स्पष्ट रूपमा यो वचनले देखाउँदछ। नुहाको दिनमा परमेश्वरको वचन प्रचारिएको होइन, तर परमेश्वरको वचन चाहिँ एकदमै परमेश्वर स्वयं आफै नुहाद्वारा बोल्नु भएको थियो। आमेन। आमेन। नुहाद्वारा चाहिँ परमेश्वरको वचन बोलेको थियो। त्यति बेलामा पनि मानिसहरूले नुहाको समयमा परमेश्वरको वचनलाई स्वीकारेन। उनीहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेन, अनि त्यहाँदेखि बुझ्न खोजेन, अनि परमेश्वरको वचनले हामीलाई के भन्दैछ भनेर उनीहरूले चिन्न पनि सकेन। र त्यसको चाहिँ कारण के थियो भन्दाखेरिमा मानिसले परमेश्वरलाई भन्दा संसारलाई बढी प्रेम गर्दथ्यो। मानिसले परमेश्वरलाई भन्दा बढी संसारलाई प्रेम गर्दथ्यो। उनीहरू खाना पिउन लाउन र उनीहरू मौज मस्ती गर्न, विवाहबारी गर्न र घर बनाउन अनि हरेक प्रकारको चाहिँ संसारिक कुरोहरूमा उनीहरू चाहिँ जीवन व्यतीत गर्नमा व्यस्त थिए। उनीहरूले परमेश्वरलाई शिर उठाएर हेर्न सकेका थिएन, उनीहरूमा समय थिएन। त्यसले गर्दाखेरिमा हामीले देख्दछौँ नुहाको समयमा जो विपत्ति आयो, आपत्ति आयो मानिसहरूमा, त्यो चाहिँ एकदमै सह्य थिएन मानिसहरूको लागि। त्यो थियो मृत्यु। जब प्रलयले नुहाको समयमा मानिसमा मृत्यु ल्यायो, कारण कसले गर्दाखेरिमा मानिसहरूको ढिठाइले गर्दाखेरिमा, मानिसहरूको कमजोरीको कारणले गर्दा, मानिसहरूले परमेश्वरलाई नखोजेको कारणले गर्दा, परमेश्वर छ भनेर विश्वास नगरेको कारणले गर्दा, परमेश्वर यहाँ हुनुहुन्छ खोज्नुपर्छ, परमेश्वरको खोजी गरेर परमेश्वरको नजिकमा जानुपर्छ भन्ने कुरो उनीहरूले आफ्नो हृदयमा मनन नगरेर उनीहरूमा विपत्ति आयो। प्रियजन, आज हामीले परमेश्वरको वचनबाट यो बुझ्दछौँ कि नुहाको दिनमा जस्तो भएको थियो त्यस्तै अहिलेको युगमा यो 21औं शताब्दीमा भइरहेको छ। अब कति बेरसम्म हुनेवाला छ जबसम्म यीशु ख्रीष्टको आगमन त्यो सेतो बादलमा उहाँ देखा पर्नुहुन्न, तबसम्म यो प्रकारको क्रियाकलापहरू मानिसमा भइ नै रहन्छ। तर प्रियजन, तपाईं र म आज विश्वासी जनहरू, परमेश्वरले आज हामीलाई यो सन्देश दिँदैछ कि अन्त्यको दिनमा तिमीहरू होशियारी र परमेश्वरको खोजी गर। हालेलुया। परमेश्वरको नजिक जाऊ। परमेश्वर चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ शरणस्थान हुनुहुन्छ, उहाँ मानिसको लागि किल्ला हुनुहुन्छ, उहाँ संरक्षण हुनुहुन्छ। यसले गर्दा प्रियजन, आज हामीले त्यो नुहाको जस्तो अवस्था देखिरहेका छौँ। संसारमा हेर्नुहोस् आज कस्तो स्थिति भइरहेको छ। मानिसले एकदम छिटो चाहिँ जे कुरो पनि एकदम छिटो गर्न चाहँदछ। मानिसहरूले आज संसारमा एकदमै आफूले सोचे जस्तो चाहिँ गर्न चाहँदछ। प्रियजन, यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने छ कि अब परमेश्वरको वचन पुरा हुँदैछ, परमेश्वरको वचन पुरा हुँदैछ। यीशु ख्रीष्टको आगमन एकदम नजिक छ र हाम्रो अवस्थालाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। प्रभुमा हामीहरू चाहिँ जिउन परेको छ, प्रभुमा हामीहरू रहनु परेको छ। त्यसैको 28 पदमा हामीले पढ्यौँ भनेदेखिमा लुतको दिनमा पनि त्यस्तै भएको थियो भनेर यहाँ लेखिएको छ। लुतको समयमा पनि प्रियजन, त्यति बेला जबकि त्यो लुतको समयमा सदोम र गमोरामा जुन चाहिँ परमेश्वरले आगो खसालेर त्यहाँका व्यक्तिहरूलाई के गरे? नष्ट गर्नुभयो। मात्र लुतको परिवार र लुत आफ्ना परिवार लिएर जाँदाखेरिमा पनि लुतको स्वास्नी पनि के भए? नुनको खामा भए। प्रियजन, आज प्रियजन, तपाईँ र मलाई यो दिनहरूले यसरी हामीलाई चेतनशील बनाउन चाहेको छ कि अन्तको समयमा यो
नजिकमा जान पर्दछ, परमेश्वरलाई खोज्नु पर्दछ, परमेश्वरको नजिकमा गएर हामीहरू सुरक्षित हुनु पर्दछ। हाम्रो आत्माको लागि, हाम्रो प्राणको लागि परमेश्वरसँग बिन्ती गर्नु पर्दछ। परमेश्वरसँग चाहिँ हामीले भन्नु पर्दछ, हे प्रभु, म आएको छु, म तपाईँको छोरा हो, म तपाईँको छोरी हो, मेरा पापलाई क्षमा गर्नुहोस् प्रभु, तपाईँले पवित्र बनाउनुहोस् र मेरो हृदयबाट तपाईँलाई दिएको प्रशंसा स्तुति ग्रहण योग्य होस्। आज परमेश्वरको वचनले हामीलाई देखाइरहेको छ, यो नोह र लोतको समयमा भएको घटना हामीहरूको लागि चाहिँ एकदमै अनफर्गेटेबल, हामीले कहिले पनि बिर्सिन सक्दैन। यो घटना आगो र गन्धकले नष्ट भयो, जल प्रलयले नष्ट भयो। कारण किन? यिनीहरूले परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको आवाजलाई सुनेर, परमेश्वरको आज्ञालाई पालन गरेन, तर आफ्नै बुद्धि र ज्ञानमा उनीहरू मस्ती गए र आफ्नै जीवनशैलीमा उनी बाँचे। आज प्रियजन, यदि तपाईँ र म सच्चा इसाई बन्न चाहन्छौँ भनेदेखिमा हामीहरू येशू ख्रीष्टको जीवनशैलीमा जिउनु पर्दछ। हामीहरू येशू ख्रीष्टको जीवनशैली हामीले अपनाउनु पर्दछ अनि हामीहरू प्रभु येशू ख्रीष्टको नजिकमा हरदम रहनु पर्दछ। उहाँको सुरक्षा, उहाँको किल्लामा हामीहरू सुरक्षित हुनु पर्दछ। कारण किन? यी दिनहरूबाट बाँच्नको लागि, यी दिन खतराका दिनहरू बाँच्नको लागि मेरो साथ पठाउनुहोस्। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1-5 यहाँनिर भनिएको छ, आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ। आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ। तपाईँहरू मध्ये कसैले पाउनु गर्ने शीघ्र पढाइदिनुहोस्। दोस्रो तिमोथी 3:1-5। आखिरी दिनहरूमा भक्ति हुँदा तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया एकैछिन मानिसहरू आफैलाई मात्र माया गर्ने हुनेछन् आखिरी दिनमा। हेर्नुहोस्, मानिसहरू आखिरी दिनमा आफैलाई मात्र माया गर्नेछन्। आफ्ना इष्टमित्र, आफ्ना सरसङ्गत, आफ्ना छिमेकी र आफ्ना मण्डलीका प्रभुका जनहरू, दिदीभाइ दाजुबहिनी सबैमा हाम्रा प्रेमहरू सेलाएर जानेछ। स्वार्थ, सेल्फिस, स्वार्थी हुनेछ मानिस, आफैलाई मात्र माया गर्ने। मलाई भए हुन्छ, अरूलाई जेसुकै होस्, मलाई चाहिँ हुन पर्यो। आज यो प्रकारको चाहना यो अन्तिम दिनहरूमा हुनेवाला छ। अघि बढ्नुहोस्, पढिदिनुहोस्, अझै अघि जानुहोस्। रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, अठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, पैसालाई माया मोह गर्ने, रुपियाँ पैसालाई माया मोह गर्ने, रुपियाँ पैसालाई धेरै माया। हेर्नुहोस्, आज म पास्टर भए मैले बिल्डिङ बनाउनु पर्छ, आज म चाहिँ प्रचारक भए मैले गाडी पाउनुपर्छ, आज म इसाई भएपछि मैले राम्रा कपडाहरू लाउन पाउनुपर्छ, मिठो भोजन खानुपर्छ, मलाई केही पनि हुनु हुँदैन, सबै कुरो ठिकठाक हुनुपर्छ। हेर्नुहोस्, मानिस त्यस्ता प्रकारका मानिसहरू हुनेछ। पावल प्रेरितले तिमोथीलाई भन्दैछ, अनि यो हाम्रो मण्डलीलाई छ आज, कि मानिस पैसापछि दौडिनेछ, परमेश्वरपछि होइन। र अर्को चाहिँ के हुनेछ भन्दाखेरिमा, अनि उनीहरूले आमा बुवालाई चाहिँ आमा बुवाको आज्ञा पालन गर्दैन। छोराछोरीले आमा बुवाको आज्ञा पालन गर्दैन। आफ्नो शैलीमा हिँड्ने, आफ्नो तरिकाले नाच्ने, आफूले भनेको जस्तो हुनुपर्ने, आफूले जानु चिताएको ठाउँमा जानु पाउने र कसैले दमन गर्नु नगरेको हुने, कसैले पनि दमन गर्नु नपाउने, कसैको आज्ञालाई पालन नगर्ने, आफ्नो एकदम फ्री स्टाइलमा जीवन बिताउने। प्रियजन, होला हाम्रो नेपालमा त्यति साह्रो छैन, तर प्रियजन विदेशमा हेर्नुहोस्,
विभिन्न विकसित मुलुकहरूमा हेर्नुहोस्, छोराछोरी आमा बुवामा उनीहरूमा कुनै पनि भिन्नता छैन। आमा बुवाको इज्जत दिन जानेका छैन प्रियजन। यसैले गर्दाखेरिमा जसरी परमेश्वरको क्रोध भड्क्यो त्यो नुहाको आत्मा, त्यसरी नै अब यस युगमा पनि परमेश्वरको क्रोध भड्किनेवाला छ। तर यो क्रोध चाहिँ भयङ्कर खतरा और डरलाग्दो दिन हो, जुन दिनमा चाहिँ मानिसहरू फेरि जीवित होला भन्ने कुरो चाहिँ त्यसमा आशा छैन। यसले गर्दा किन भन्दाखेरिमा जो प्रभुमा चुनिएकाहरू छन्, जो प्रभुमा चाहिँ एकदम लिप्प भएर परमेश्वरको छत्र छाया मुनि जीवन बिताएको छ, उनीहरूको चाहिँ प्रभु येशू ख्रीष्टको राज्यमा उनीहरूको के हुन्छ? बास हुन्छ। प्रियजन, अब हामीलाई तयारी हुने दिन आएको छ। हामीहरू तयारी बन्नु परेको छ। अनि के भनेको छ अर्को? बैगुनी हुनेछ मानिसलाई गुण गर्दाखेरिमा उनीहरूले बैगुन सम्झिन्छ, उल्टो सम्झिन्छ। अनि अपवित्र हुन्छ, प्रेम रहितका पनि हुन्छन् उनीहरूमा प्रेमै हुँदैन, प्रेम सेलाएर जान्छ, एकाअर्कामा प्रेम हुँदैन र मानिसमा सहनशीलता पनि हुँदैन। अनि खुसी पार्नै नसक्ने उनीहरूको आचरण हुन्छ। कसरी खुसी पार्ने? प्रियजन, परमेश्वरको वचन हामीले घरको घरासी काम गर्न सजिलो छ, अनि कुनै पनि बाहिरी काम गर्न सजिलो छ। तर त्योभन्दा डबल चाहिँ परमेश्वरको वचन तयारी हुन गएको छ। परमेश्वरको वचन तयारी हुनुपर्दछ पवित्र आत्माको प्रेरणाद्वारा। आमेन। किनभने वचन नै परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वर आत्मा हुनुहुन्छ र आत्माको प्रेरणाद्वारा लेखिएको यो पवित्र वचन जीवित छ, जसले हामीलाई जीवन दिएको छ। र यो जीवन हामीले पाएका छौँ र हाम्रो आत्मा सन्तुष्टि हुनुपर्दछ परमेश्वरको वचनद्वारा। र प्रियजन, मलाई परमेश्वरको आत्माले यो अगुवाई गरे कि तैँले यो वचन प्रचार गर, कि म कोमा भएर बोल्दछु र यो वचनद्वारा तैँले शिक्षा दिनेछस्, किनभने अब परमेश्वरको आगमन नजिक छ। आमेन। किन भन्दाखेरिमा दिन धेरै ठुटिएको छ, छिटोभन्दा छिटो समयहरू चाहिँ बढिरहेको छ, यानि कि चलिरहेको छ, बितिरहेको छ र अब ख्रीष्ट येशूको आगमन नजिक छ। यसले गर्दा प्रियजन, यो अन्तिम दिनमा डरलाग्दा समयहरू आइरहेको छ। यस्ता कुराहरू अहिले जुन मैले यो पदहरूबाट देखाइरहेको छु, यो कुरो भइ नै रहेको छ। अनि हुनेवाला अझै कति छ? हेर्नुहोस्, यहाँ मानिसहरू असल कुरोलाई इन्कार गर्छ, अनि उनीहरू क्रूर हुन्छ, घमण्डी हुन्छ, आफ्नो कुरोमा जिद्दी गर्ने हुन्छ। उनीहरूले चाहिँ विश्वासघात गर्छ, विश्वासघाती हुन्छ। मानिसमा विश्वास गर्न सकिँदैन। प्रियजन, आज देख्नु भएको छ संसारमा कस्तो कस्तो घटनाहरू घटिरहेको छ। अन्य जातिको मुलुकहरूमा तपाईँले हेर्नुभयो भनेदेखिमा अप्रिय घटनाहरू घटिरहेको छ, जुन कुरोहरू हामीले त्यसको उच्चारण गर्न सक्दैन। कारण किन? किनभने यो अन्तिम दिनका क्षणहरू र हामी यो अन्तिम दिनमा चाहिँ आएका छौँ। र यसले गर्दा हामी ईसाई जीवन बिताउनका लागि हामी येशू ख्रीष्टमा जीवित हुनुपर्दछ। आमेन। निन्द्राबाट चाहिँ हामीले बेउटिनु पर्दछ र हामीहरू निन्द्रालाई त्यागेर परमेश्वरलाई प्रेम गर्न हामी अघि दौडिनु पर्दछ। अनि उहाँको प्रेममा हामीहरू जिएर बाँचेर हामीहरू निष्कलम, निस्वार्थी र हामीहरू चाहिँ परमेश्वरमा भरोसा राख्ने र विश्वास गर्ने जनहरूमा हामीहरू बन्नु परेको छ। यसले गरेर विश्वासघाती मात्र होइन, उत्तौला पनि मानिसहरू भएको छ। उत्तौला अहिले देख्नुभएको छ, मानिसहरूले कति चाहिँ खेलमा मानिसहरूको जीवन नष्ट भइरहेको छ, हत्या भइरहेको छ, हिंसा भइरहेको छ। यो एकदमै परमेश्वरको वचनले पहिला नै जनाइसकेका कुराहरू। मानिस अहङ्कारले फुल्नेछ, अनि त्यहाँदेखि परमेश्वरलाई भन्दा आफैलाई नै धेरै माया गर्ने हुनेछ। प्रियजन, अब हेर्नुहोस्, मानिसहरू परमेश्वरलाई भन्दा आफैलाई नै धेरै माया गर्नेछ। आज वाटर अफ लाइफ चर्चका
घरेलु सेवा त्यो डाँडामा छ। जानुपर्छ विश्वासीले घर सेवा कटेज मिटिङ। अब हामीमा यस्ता कुराहरू गर्नुपर्छ कि आज त म एकदमै थकाइ लागेको छ, म जान सक्दिनँ। आज त एकदम गर्मी छ, अथवा आज एकदम ठन्डी छ, अथवा पानी परिरहेको छ, अथवा मेरो घरमा पाहुना छ, अथवा मैले फल्ना मान्छेलाई भेट्न जानु छ। म कसरी सेवा गर्छु? आज हामीमा त्यो कमजोरीहरू छ। यो हामी मण्डलीहरूमा आज यो कमजोरी छ। प्रभुलाई भन्दा आफैलाई धेरै माया गर्नु। म त्यो डाँडामा हिँडेँ भने त म थाक्छु। मैले आज पाहुनाको सत्कार गरेन भने मलाई फेरि पाहुनाले सम्मान गर्दैन। संसारको कति कुरोमा चाहिँ हामी व्यस्त छौँ। यसले गर्दा प्रियजन, प्रभुले भन्नुहुन्छ तेरो सारा कुराहरू चाहिँ मलाई, अनि म तँलाई के दिन्छु? विश्राम दिन्छु। हामीले यो संसारको कुरोहरूले दबेर यो बोझ भारी बनेर हामीले चाहिँ यो भारीलाई संसारको कुरोलाई बोकेर दौडिरहेको छ। तर परमेश्वरको पछि हामीले दौडिन थोरै मात्र छ, थोरै जनहरू मात्र दौडिएको छ। प्रियजन, प्रभु यीशु ख्रीष्टले किन आफ्नो क्रुस आफै बोक्नु? प्रभु यीशु ख्रीष्टले किन आफ्नो क्रुस आफै बोक्नु? किनभने उहाँ क्रुसमा बलि नभइकन संसारमा उद्धार थिए, मुक्ति थिए, र परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई उहाँलाई त्यो कर्तव्य निभाउनका लागि यस पृथ्वीमा पठाउनु। आज प्रियजन, यीशु ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, यानि कि हाम्रो बिचमा आत्मामा हुनुहुन्छ। यसले गर्दा प्रियजन, हामीले आफ्नो क्रुस आफै उठाउनुपर्छ। हामीले जब कटेज मिटिङमा जान्छौँ त्यहाँ सेवा हुन्छ, त्यो सेवामा हामीले आशिष पाउँछौँ। मण्डलीमा प्रार्थना सेवा हुन्छ, त्यो मण्डलीमा हामी मण्डलीमा आउँछौँ, प्रार्थना गर्छौँ, आशिष हामीले पाउँछौँ। जो कोही प्रभुलाई खोज्दछ उनीहरूले प्रभुलाई बताउनुहुन्छ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ र परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। यसले गर्दाखेरिमा मानिसमा यो भएका कमजोरीहरू, जो एकदमै डरलाग्दा दिनहरूमा आउने विपत्तिहरू र कठिनाइहरूदेखि मानिस बाँच्नको लागि हामी विश्वासीहरू धेरै चुनावको बन्नुपर्छ। अब सुत्ने समय आएको छ, अब निन्द्राबाट बिउजिने समय आएको छ। किन भन्दाखेरिमा जब सूर्य चाहिँ आफ्नो ज्योति दिनको लागि पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ, यसले जब परमेश्वरले यसलाई आज्ञा दिनुभयो, त्यो आज्ञाले अहिलेसम्म पनि पालन गरिरहेको छ। हामीले कहिले पनि सुनेका छैनौँ सूर्य चाहिँ पूर्वबाट अस्तायो अनि त्यहाँदेखि पश्चिममा चाहिँ पूर्वबाट उदायो र पश्चिममा चाहिँ अस्तायो, अनि फेरि भोलिपल्ट त फेरि पश्चिममै उदायो भनेर कहिले पनि सुनेका छैनौँ। सूर्य जहिले पनि पूर्वबाटै उदाइरहेको छ। त्यसले आज्ञा अहिलेसम्म पालन गरिरहेको छ। जबसम्म एउटै परमेश्वर प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र बादलमा आउनुहुन्न, तबसम्म सूर्यले आफ्नो आज्ञा, परमेश्वरले दिनुभएको आज्ञालाई पालन गरिरहेछ। प्रियजन, आज हामीहरू विश्वासीहरू परमेश्वरको आज्ञालाई कति पालन गरेको छ, कति पालन गरेको छ? हाम्रो जीवनमा परमेश्वरले हामीलाई बोलाउनुको उद्देश्य, हाम्रो योजना के हो? प्रभुले हामीलाई किन बोलाउनु हो? संसारबाट किन अलग गर्नु? आज संसारबाट परमेश्वरले उहाँको चरणमा हामीलाई किन ल्याउनु? प्रियजन, यो योजना हामी प्रत्येक विश्वासीले बुझ्नुपर्नेछ, प्रत्येकले बुझ्नुपर्नेछ। किनभने आफ्नो क्रुस त आफै उठाएर हिँड्नुपर्छ, आफूले नै परमेश्वरको नजदिकमा आफूलाई लानुपर्नेछ। कुनै बहिनीको फोर्सले होइन, कुनै भाइको फोर्सले होइन, कुनै आफ्नो इष्टमित्रको फोर्सले होइन परमेश्वरको नजिक जाने, तर आफ्नै मन ज्ञानी परमेश्वरको चरणमा जानुपर्नेछ। त यी दिनहरूबाट हामीहरू बाँच्नेछौँ र हामीहरू परमेश्वरलाई भेट्नको लागि हामीहरू तयारी र सक्षम बन्न सक्नेछौँ। प्रियजन, प्रभुका जनहरू
प्रिय प्रभुका जनहरू, यस्ता डरलाग्दो दिनहरूदेखि बाँच्नको लागि हामीले प्रभु येशूलाई खोज्नुपर्छ। अब प्रभु येशूलाई खोज्ने दिन आएको छ, किनभने डरलाग्दो दिन त यो समस्या हो। अब यसको सल्युसन, यो समस्याको समाधान प्रभु येशू ख्रीष्टलाई खोज्नुपर्छ। आज हामीले कतिपल्ट प्रभुलाई खोजेका छौँ, कहिले खोजेका छौँ, कति एक दिनमा 4वटा भाग हुन्छ, सायद हामीलाई थाहा छ 4 भाग हुन्छ एक दिन। बिहानी, बेलुकी, दिउँसो र रात 4 भाग हुन्छ एक दिन। एक दिनमा 24 घण्टा हुन्छ र 24 घण्टा 4 भागमा विभाजित हुन्छ। अब तपाईहरुले कुन भागमा चाहिँ प्रभुलाई खोज्नु भएको छ? दिउँसो, बिहान, रातमा अथवा बेलुकी? दाउदले भन्दछ, म बिहानै उठेर परमेश्वर भएको ठाउँमा पुग्दछु। आमेन। उहाँको चेहरा देख्न अनि भन्दछ, मैले प्रभुको चरणमा बेलुकी चढाएको प्रार्थना सुगन्ध धूप चाहिँ परमेश्वरको भवनमा सुगन्धित भइरहेछ। दाउदको प्रार्थना। प्रियजन, दानिएलले सिंहको खोरमा प्रवेश गर्नुभन्दा पहिला परमेश्वरसँग प्रार्थना गरेको थियो। उसले दिनमा 3 पटक प्रार्थना गर्थ्यो। प्रियजन, बिहान, बेलुकी र दिउँसो। आज प्रियजन, ती प्रार्थनाका योद्धाहरू उनीहरूले एकदमै भिक्टोरियस जीवन, विजयको जीवन उनीहरूले बिताए र समस्यालाई उनीहरूले, परमेश्वरले उनीहरूको समस्यालाई समाधान गरे। र आज यदि हामीले परमेश्वरलाई खोज्छौँ भनेदेखि हामीले त्यो दानिएललाई देख्नेछौँ, त्यो अब्राहम, इसाक र याकुबलाई हामी देख्नेछौँ, त्यो एलिया, एलिसालाई हामीले देख्नेछौँ। यदि हामीले परमेश्वरलाई खोज्यौँ अवस्था हुन्छ। पहिला सुरु हामीले केही कुरो छुटाउनु पर्दछ, हामीले केही कुरो खर्च गर्नुपर्दछ, हामीले समय प्रभुको लागि छुटाउनु पर्दछ, प्रभुलाई समय दिनु पर्दछ। जब प्रभुलाई समय हामीले दिँदैनौँ भनेदेखिमा हामी नामधारी इसाई बनेर जिउन हामीको बेकार छ। आजको युगमा इसाई भनेको प्रार्थनामा जिउने हो, प्रार्थनामा जिउने हो। यदि हामीहरू प्रार्थना गर्दैनौँ, यदि हामीहरू प्रभुका चरणमा जाँदैनौँ, प्रभुलाई खोज्दैनौँ, प्रभुलाई आफ्नो गुणामा प्रभुको चरणमा हामीहरू आएर प्रभुसँग हामीहरू आफ्नो सारा मनका कुरा प्रभुलाई पोखाउँदैनौँ, तब हामीहरू प्रभुसँग नजिकमा कसरी हुन सक्छौँ र हामीले जीवन कसरी प्राप्त गर्न सक्छौँ? प्रियजन, आज हामीहरू मण्डली शनिबारे इसाई मात्र भएर हामीहरूको कर्तव्य पुरा हुँदैन। शनिबारे मण्डलीले आज कहिले पनि परमेश्वरको आशिषलाई महसुस गर्न सक्दैन र परमेश्वरको आशिष पाउन सक्दैन। प्रियजन, हरेक घडी हरेक समय प्रभुको नजिक आउनुपर्छ र हामीले परमेश्वरको वचनका लागि हामीले प्रभु येशू ख्रीष्टलाई हामीले खोज्नु पर्दछ। उहाँले हामीलाई के भन्नुहुन्छ? प्रभुले हामीलाई के भन्नुहुन्छ? आज प्रभु हरेकसँग बोल्न चाहनुहुन्छ, हरेकलाई प्रभुले प्रेम गर्नुहुन्छ, हरेकलाई प्रभुले माया गर्नुहुन्छ। कुनै पनि एउटा आत्मा, एउटा सिंगल आत्मा नष्ट होस् भनेर प्रभुले चाहनुहुन्न, किनभने 900वटा भेडा छोडेर उहाँ एउटा भेडाका लागि उहाँले खोजी गर्नुभयो र पाएपछि उहाँले एकदम आनन्दित बनाउनुभयो। किनभनेदेखिमा प्रभु येशू ख्रीष्ट यस संसारमा तपाईँ र मलाई खोज्नको लागि आउनुभयो। आज हामीलाई प्रभुले पाउनु भएको छ र हाम्रो र प्रभुको परिचय हामीको आज सम्बन्ध बनेको छ। आज हामीले के प्रभुलाई चिनेर मात्र हामीलाई काफी छ? अब म इसाई भए, अब म जसरी हिँडे पनि हुन्छ, जस्तो जीवन बिताए पनि हुन्छ, मैले जस्तो प्रकारले नाचे पनि हुन्छ। प्रियजन, तिमोथीले भनेको जस्तै डरलाग्दा दिनहरू हामीहरू होसियार बसेर बाँच्नु पर्दछ। यस्ता दिनहरू आउँदैछ जुन दिनहरू तिमोथीले बताएको छ कि हामीहरू यस
अन्त्यको दिनमा यीशुको चरणमा जानुपर्दछ। यर्मियाको पुस्तक खोल्नुहोस्। यर्मिया 29 को 12 मा भनेको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्दछौ तिमीहरूले मलाई पाउनेछौ। जब हामीले आफ्नो सारा हृदयले परमेश्वरलाई खोज्दछौँ तब हामीले परमेश्वरलाई पाउनेछौँ। अब हामीले परमेश्वरलाई कसरी खोज्ने? हाम्रा सारा हृदयले परमेश्वरलाई खोज्नको लागि हामीहरू पहाड चढ्दै चाहिँ हामीहरू सेवामा पुग्यौँ। त त्यो सेवामा प्रभुले भन्नुभएको छ, जहाँ 2 या 3 जना मेरो नाममा घुट्न देख्दछ म तिनीहरूको बिचमा हुँदछु। आमेन। त्यहाँ प्रभु हुनुहुन्छ। प्रियजन, र हामीहरू खोजेर जाँदछौँ पहाड चढेर। आज हामीहरू झरी बादल भनेर पनि हामीहरू घर बस्दैनौँ, प्रभुको सेवामा जान्छौँ। प्रभुको सेवामा भिजी प्रभुको सेवामा जान्छौँ। प्रियजन, मलाई थाहा छ प्रभुको सेवा गर्दा कस्तो कष्ट भोग्नुपर्छ। जब विष्णुपुरको मण्डली त्यहाँका पास्टरहरूले सूर्य पौडेल हुनुहुन्छ र सूर्य भाइको मण्डली र हाम्रो मण्डली सुन्दर बस्तीका मण्डली एउटै समयमा चाहिँ लगभग एउटै समयमा चाहिँ स्थापना गरे। तर म त्यति बेला उहाँ गएर सेवा गरेँ। म बिहान 7 उनीहरूमा 8 बजीको सेवा चाहिँ उनीहरू त्यहाँ लिँदथ्यो र म सेवा दिन जाँदथेँ। 7 बजी म जाँदाखेरि बाटोमा पानीले भिजेर लोटुकै मेरो टाउकोदेखि पाउसम्म पानी भिजेर म पानीमा पनि भिज्दै अनि सेवामा पनि त्यही भिजेकै कपडा सेवा चलाएर र त्यस्ता घटनाहरू त कति भयो मेरो जीवनमा। र त्यसले गर्दा प्रभुले अहिले मलाई यो आशिष दिनुभएको छ कि जहाँ म प्रार्थना गर्दछु प्रभुसँग प्रभुले काम गर्नुहुन्छ। तपाईँहरू कोही भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूलाई अहिले परमेश्वरको वचन सुनिरहनु भएको छ र तपाईँलाई एकदमै छटपट जस्तो लागिरहेको छ। किन भन्दाखेरिमा तपाईँले परमेश्वरको वचन सुनिरहनु भएको छ र तपाईँलाई ल्याउने बाधा बन्धन रोमाञ्च जो शैतान हो त्यसले तपाईँलाई अनस्टेबल बनाइरहेको छ। प्रभुको वचनको शक्ति छ। यसले गर्दा प्रभुको वचनले भनेको छ, यर्मियाले भन्दछ भविष्यवक्ताले, जब तिमीहरूले मलाई आफ्ना सारा हृदयले खोज्दछौ त तिमीहरूले मलाई भेटाउनेछौ। प्रियजन, प्रभु परमेश्वरलाई भेटाउनको लागि हाम्रो सारा हृदयले खोज्नुपर्दछ। हाम्रो सारा हृदयले, खालि हामीहरूको मुखले, आँखाले अथवा कुनै एउटा एक्सनद्वारा चाहिँ हामीले खोज्ने होइन, तर पुरा हृदयले खोज्नुपर्छ। जब हामीले हृदयबाट खोज्दछौँ परमेश्वरलाई तब हामीले उहाँलाई भेट्नेछौँ। अहिले यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ र उहाँ के गरिरहनु भएको छ? तपाईँलाई सोध्नु भन्नेमा तपाईँहरू मात्रै यीशु ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। अनि कतिजनाले भन्नु होला यीशु ख्रीष्ट प्रियजन, यहाँनिर प्रभु यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ? आज त्यो कुरो र उहाँले तपाईँको समस्या समाधान गर्नेवाला छ। अब यो घडी आयो। अघिका पदहरूबाट मैले तपाईँलाई आजको दिनमा आउनेवाला दिनहरू, प्रभुको आगमनभन्दा अघि आउनेवाला दिनमा हुने घटनाहरू हाम्रो जीवनमा यस्ता घटना आउनेछ र हामीहरू सतर्क गर्नुपर्नेछ भन्ने कुरो मैले बताएँ। र अब प्रभु कहाँ हुनुहुन्छ र हामीले उहाँलाई खोज्नुपर्छ भन्ने समयमा हामी आएको छ। र अब प्रभु कहाँ हुनुहुन्छ? कुनै भाइ बहिनीले मलाई उत्तर दिन सक्नुहुन्छ? प्रभु कहाँ हुनुहुन्छ? Where is Jesus? अहिले तत्कालै प्रभु परमेश्वर यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ? कसैले मलाई उत्तर दिनुहुन्छ? हाम्रो बिचमा अरू हामीसँग
हाम्रो बीचमा हामी मेरो साथमा पढ्नुहोस् प्रकाशको पुस्तक 3 अध्यायको 20। प्रकाशको पुस्तक 3 अध्यायको 20। हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र बस्नेछु र त्यससँग भोजन खानेछु। अब यीशु कहाँ हुनुहुन्छ? यीशु कहाँ हुनुहुन्छ? हाम्रो हृदयको ढोकानिर, हाम्रो हृदयको ढोकानिर यीशु ढकढकाइरहनु भएको छ। आज यीशु हाम्रो हृदयको भित्र आउन चाहनुहुन्छ, हाम्रो भित्र प्रवेश गर्न चाहनुहुन्छ, हाम्रो हृदयमा प्रभु यीशु ख्रीष्ट वास गर्न चाहनुहुन्छ। उहाँले हामीलाई उहाँको आशिषले भर्न चाहनुहुन्छ, उहाँको शक्ति र सामर्थ्यले हामीलाई भरिपूर्ण गर्न चाहनुहुन्छ र उहाँको योजनाहरू हाम्रो जीवनमा सफल गर्न चाहनुहुन्छ। प्रियजन, यीशु ख्रीष्ट आज तपाईँको हृदयको ढोकामा हुनुहुन्छ र तपाईँको हृदयमा ढकढकाइरहनु भएको छ। तपाईँलाई मनिमनि भनिरहनु भएको छ, हे फलना तिम्रो हृदयको ढोकालाई खोल, हे ढिस्कना तिम्रो हृदयको ढोकालाई खोल, म भित्र प्रवेश गर्न चाहन्छु, म तिमीसँग बस्न चाहन्छु र तिमीसँग भोजन गर्न चाहन्छु। आज यीशु ख्रीष्टको आह्वान यो छ। यसले गर्दा प्रियजन, आज तपाईँले जबसम्म आफ्नो ढोका खोल्नुहुन्न, आफ्नो हृदयको ढोकालाई उदाङ्ग पार्नुहुन्न, तबसम्म यीशु ख्रीष्ट तपाईँको ढोका बाहिर बस्नुहुन्छ अनि ढोकादेखि बाहिर प्रभु यीशु ख्रीष्ट तपाईँलाई छोडेर जानुहुनेछ। यो समय आएको छ, यो दिन आएको छ। आजको दिन छ बहुमूल्य दिन। तपाईँले आफ्नो ढोकालाई खोल्नु परेको छ। तपाईँको हृदयको ढोकालाई खोलेर यीशुलाई निमन्त्रणा भित्र दिनुपर्नेछ अनि यीशु ख्रीष्ट तपाईँको चरणमा आउनेवाला छ। यीशुले भन्नुभएको छ, हेर तिमीहरू जब मेरो नजिक आउँदछौ, म तिमीहरूको नजिक आउँदछु। तिमीहरूले मलाई भेटाइन्जेलसम्म तिमीहरूले मलाई खोज, तिमीहरूको सारा हृदयले मलाई खोज, म तिमीहरूको नजिक वरिपरि नै छु। आज यीशु ख्रीष्ट तपाईँको हृदयको ढोकामा छ। आउनुहोस् हाम्रो आफ्नो शिरलाई दिदीबहिनीहरू आफ्नो शिरलाई निर्माण आफ्नो शिरलाई ढाकेर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पासमा आज दाजुभाइ सबैजनाले आफ्नो प्रभुलाई भन्नुहोस् कि प्रभु म तपाईँलाई खोजिरहेको छु, मेरो हृदयको ढोका मैले खोलेको छु, प्रभु तपाईँ आउनुहोस्। प्रभु आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्, आफ्नो हृदयलाई तपाईँले कठोर नबनाउनुहोस्। यी दुष्ट कामहरूदेखि प्रभुले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। यी दुष्ट कर्तव्यहरूले तपाईँलाई आज एकदमै अलग गर्न चाहनुहुन्छ। प्रभु तपाईँको नजिकमा आइनुहुँदैछ। प्रभु तपाईँको हृदयको ढोकातिर उभिरहनु भएको छ अनि भनिरहनु भएको छ, मेरो लागि ढोका खोल्देऊ। आज तपाईँले आफ्नो हृदय खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, हे प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, हे प्रभु तपाईँ मेरो हृदयमा वास गर्नुहोस्। मेरो हृदयबाट प्रभु तपाईँलाई म आह्वान गर्दछु। मलाई प्रभु तपाईँले मेरो हृदयमा आएर आशिष दिनुहोस्। God is seeking to you. God is seeking to you. Jesus is speaking to you. The Lord Jesus is present here. God is here. Hallelujah. यीशु ख्रीष्ट आज तपाईँको अगाडि हुनुहुन्छ। तपाईँको हृदयलाई ढकढकाइरहेको छ। तपाईँको हृदयलाई खोल्नुहोस्। तपाईँको हृदयबाट प्रभुले आज महिमाका काम गर्न चाहनुहुन्छ। तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तपाईँको परिवारलाई आशिष दिनुहुन्छ। तपाईँको आर्थिक, भौतिक, सामाजिक, शैक्षिक हरेक क्षेत्रमा प्रभुले आशिष दिनुहुन्छ। प्रभुले तपाईँलाई पूर्ण रूपले आशिष दिन चाहनुहुन्छ। तपाईँको चरण प्रभु यीशु ख्रीष्टको चरणमा तपाईँ आउनुभएको छ। प्रभुलाई पुकार्नुहोस्। यीशु ख्रीष्ट तपाईँको चरणमा हुनुहुन्छ। प्रभु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया रबा पूरा वशला रबा खाया रबा हुरिया मंदया रबा पूरा वशला रबा खाया रबा
Mandagaraba Kuraba, Rialaraba Shalaraba Kuraba, Oraba Kayalaraba, Uria Mandagaraba Kuraba Shalaraba. Hallelujah. प्रभु जीवित हुनुहुन्छ। प्रभुले तपाईको हृदयलाई छुन चाहनुहुन्छ। प्रभुले तपाईको हृदयभित्र आफ्ना वासस्थान बनाउन चाहनुहुन्छ। प्रभुले भन्नुभएको छ, तिमीहरू जान्दैनौ, तिमीहरू मेरा मन्दिर हो, मैले बनाएका तिमीहरू मेरा मन्दिर हो, तिमीहरूको हृदय परमेश्वरको भवन हो। हालेलुया। रबा शालारबा कायरलरबा, ओरबा खालबा खन्देरबा, ओरबा कायरलरबा, रिबारबा रबा शालारबा, ओरबा कायरलरबा, रिबारबा शालारबा कायरलरबा, रियारबा ओरबा रबा ओरबा, ओरबा कायरलरबा। God is here. Hallelujah. परमेश्वर यहाँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यहाँ हुनुहुन्छ। प्रभुले आज तपाईलाई बुझिरहनु भएको छ। प्रभुले आज तपाईलाई आफ्नो प्रेमले बोलाइरहनु भएको छ। आफ्नो हृदयलाई खोल्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्। प्रभुको आशीष तपाईलाई प्रभुले दिन चाहनुहुन्छ। प्रभुले आज तपाईलाई बोलाइरहनु भएको छ। आफ्नो हृदयबाट प्रभुलाई पुकार्नुहोस्। प्रभु तपाईको चरणमा आज तपाईसँग प्रभु बात गर्न चाहनुहुन्छ। प्रभुले तपाईलाई प्रेम गर्नुहुन्छ। आज आफ्नो पापको पश्चाताप गर्न परेको छ। आफ्नो पापलाई त्यागेर प्रभुमा आउनु परेको छ। प्रभु येशू ख्रीष्टले तपाईलाई आशीष दिन चाहनुहुन्छ। प्रभुले आशीष दिन चाहनुहुन्छ। आशीषको भाँडा तपाईलाई प्रभुले बनाउन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। प्रभुका प्रभु राजाको राजा उहाँ हुनुहुन्छ। उहाँ सर्वशक्तिमान दयालु परमेश्वर हुनुहुन्छ। तपाईको दुःखलाई बुझ्नेवाला, तपाईको कष्ट पीडा रोगलाई चङ्गाइ गर्नेवाला जीवित परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टबाट कोही छैन। तपाईसँग बोल्नु भएको थियो अनि प्रभुले भन्नुभएको थियो कि मेरा दिनलाई तिमीहरूले पुरा रूपले मलाई दियो। यदि तपाईँहरू यी मध्येमा हुनुहुन्छ हात उठाउनुहोस्। प्रभु तपाईँसँग बोल्नु भएको थियो। प्रभुले तपाईँलाई भन्नुभएको थियो, यो दिनहरू तिमीहरूलाई मैले दिएको छु र तिमीहरूले मेरो दिनलाई बहुमूल्य ठान र तिमीहरूको जीवनबाट काम कोही यस्ता बहिनीहरू छ जसलाई तपाईँले बोलाउनु भएको छ। तपाईँहरू समय दिँदैछ। तपाईँलाई प्रभुले बोलाउनु भएको छ र प्रभु तपाईँसँग बोल्नु भएको छ। तपाईँलाई दर्शन दिनुभएको छ। प्रभुका क्रुसका प्रेम तपाईँलाई देखाउनु भएको छ। तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। कोही भाइ छ जसलाई प्रभुको कामको लागि प्रभुले 2 पटकसम्म बोलाइसक्नु भएको छ। कोही भाइ छ जसलाई प्रभुले 2 पटकसम्म बोलाइरहनु भएको छ। अगाडि आउनुहोस्, प्रार्थनाको लागि अगाडि आउनुहोस्। प्रभु एकदम तपाईँको नजदिकमा हुनुहुन्छ। प्रभु एकदम तपाईँको नजदिकमा हुनुहुन्छ। नशर्माउनुहोस्। यदि प्रभुको अगाडि तपाईँ शर्माउनु हुनुहुन्छ भने जब प्रभु आउनुहुने छ त्यति बेलामा परमेश्वर पिताको अगाडि तपाईँसँग परमेश्वर परमेश्वरले शर्माउनुहुन्छ। हालेलुया। अरू कोही भाइहरू छ छिटो आउनुहोस्। कोही बहिनीहरू छ छिटो आउनुहोस्। प्रभुले तपाईँलाई अलग गर्न चाहनुहुन्छ। प्रभुले तपाईँलाई आशीष दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया। Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. Hallelujah. प्रभुले तपाईँको निम्ति क्रुसमा बहुमूल्य रगत बहाउनु। प्रभुको हात र पाउमा काँडी काँडेर प्रभुको हात र पाउमा काँटी ठोकियो। प्रभुको शिरमा काँडाको मुकुट भइदियो। प्रभुको मुखमा भालाले रोपियो। हालेलुया। यो सारा कुरा तपाईँको कारणले गर्दा हो। प्रभु घायल
प्रभुलाई समर्पण गर्नुहोस्। प्रभुले तपाईको जीवनबाट महिमाका काम गर्न चाहनुहुन्छ। प्रभुले तपाईको जीवनबाट महिमाको काम प्रभुले गर्न चाहनुहुन्छ। संसारलाई नहेर्नुहोस्, परीक्षालाई नहेर्नुहोस्, अवरोध बाधा बन्धनलाई नहेर्नुहोस्। प्रभुले सबै अवरोध बाधा बन्धन तपाईको जीवनबाट हटाउनुहुनेछ। उहाँले तपाईलाई आशिष र बहुमूल्य आशिषले तपाईलाई भर्नुहुनेछ र तपाईबाट प्रभुले धेरै आत्माहरू यस मण्डलीमा ल्याउनुहुनेछ। धेरै आत्माहरू बचाउनुहुनेछ। आज बाली तयारी भइसकेको छ। आज बाली खेत तयारी भइसकेको छ। आज अन्न भित्राउने समय आइसकेको छ। प्रभुले खेतालाहरू तपाईलाई चुनिरहनु भएको छ। प्रभुले तपाईलाई चुनिरहनु भएको छ। प्रभुको खेतमा काम गर्न आज प्रभुसँग भन्नुहोस्। प्रभुलाई समर्पण गर्नुहोस्। हे प्रभु, आजदेखि रुसो म तपाईको हातमा मेरो जीवन सौंप्दछु। तपाईँ यसले मलाई चलाउनुहोस्। तपाईको इच्छाको भाँडो मलाई बनाउनुहोस्। आज प्रभुलाई भन्नुहोस्। प्रभुले तपाईँलाई चलाउनुहोस्।
Hallelujah. Hallelujah. Gracious Lord, gracious Lord, gracious Lord, gracious Lord. Hallelujah. Praise the Lord, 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 praise the Lord. Hallelujah. Jesus. Gracious, gracious, sweet God, sons of Christ. My Lord, my God, my Shadow, my Abraham is not the other धन्यवाद ईश्वर तपाईको यस मण्डलीमा तपाईको आशिष तपाईले दिनुहुन्छ तपाई यस मण्डलीमा हुनुहुन्छ तपाईलाई धन्यवाद तपाईको जन जसले तपाईले आफ्नो हृदयबाट तपाईको प्रशंसा स्तुति गर्नुहुन्छ प्रभु तपाईँ जीवित गर्नुहुन्छ तपाईको यस मण्डलीसँग रहनुहुन्छ मायाका दिदीबहिनी दाजु सबै विश्वासी जन र पास्टरद्वारा प्रभु परिवारलाई तपाईँको हातमा राख्दछु प्रभु तपाईँलाई आशिष दिनुहोस् यो प्रार्थना सुन्नुहोस् यो बिन्तीलाई सुन्नुहोस्